पहिलो डोज खोपको लागि स्वैच्छिक आवेदन फारम बारे अत्यन्त जरुरी सूचना। दिदी बहिनी दाजुभाइ सबैजना लगाऊ, आफूसँगै अरूको नि जीवन बचाऊ। संक्रमण कम गर्ने सजिलो छ बाटो, कोभिडको खोप लगाउन दर्ता गरौँ छिटो। सबै मिली खोप लगाए भइन्छ नि ढुक्कै, कोभिडको जोखिमलाई रोकौँ। नेपाल सरकारद्वारा देशैभर कोभिड विरुद्धको खोप निशुल्क वितरण गरिँदैछ। तर त्योभन्दा अगाडि जरुरी छ आफ्नो नाम दर्ता गर्न र खोप लगाउन नछुटाउन। छिटो भन्दा छिटो हाम्रो वेबसाइट vaccine.mohp.gov.np मा गई नाम दर्ता गर्नुहोला। खोप लगाइसकेपछि पनि कोरोना संक्रमणबाट बच्नको लागि जनस्वास्थ्यका सबै मापदण्डको पालना गरौँ। यो कार्यक्रम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अगुवाईमा UNDP र WHO को सहयोगमा गरिएको हो। नछुटाउँ खोप लगाउन, नभुलौँ नाम दर्ता गर्न। शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2078 साल भदौ 1 गते मंगलबार, अगस्त 17 तारिक सन् 2021, नेपाल सम्वत 1141 श्रावण शुक्ल पक्षको दशमी तिथि। झापाको रेडियो साथी आजबाट 4औं वर्ष प्रवेश गरेको अवसरमा उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दै साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। अफगानिस्तानको काबुलबाट 546 नेपालीको उद्धार, बाँकीलाई नेपाल ल्याउनका लागि समन्वय गर्न सरकारको निर्देशन। 650 जना जहाज कोर्दै। कोरोना संक्रमण दर रोक्नका लागि निषेधाज्ञामा थप कडाई गरिने, संसदको चालू अधिवेशन अन्त्य। बजेटबारे अन्यल, ब्याज आमदानी खुम्चिए पनि बैंकहरूको नाफा 20% बढ्यो। गत आर्थिक वर्षमा 621 वटा झोलुङ्गे पुल निर्माण, बाँदरले बालीनालीमा क्षति पुर्याएपछि राहत दिने गरी निर्देशिका ल्याइँदै 2000 मेगावाट बिजुलीका लागि पूर्वाधार तयार। काबुल विमानस्थल अमेरिकाको नियन्त्रणमा, सबै उडान स्थगित। मलेसियाका प्रधानमन्त्री मुहिद्दिनद्वारा पदबाट राजीनामा, इरानमा कोरोनाको 5औं लहर भयावह बन्दै। र नेपालले PNG-सँग एकदिवसीय क्रिकेट सिरिज खेल्ने, राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणबाट 10 खेलाडी बाहिरिए।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा अफगानिस्तानको काबुलबाट नेपालीहरूको उद्धार भएको र बाँकीलाई नेपाल ल्याउनको लागि सरकारले निर्देशन दिएको प्रसङ्ग। अफगानिस्तानको कूटनीतिक नियोगमा कार्यरत 546 नेपाली सुरक्षा गार्डलाई उद्धार गरिएको छ। अमेरिकी, बेलायती दूतावास र युरोपियन युनियन डेलिगेट्सको सुरक्षार्थ खटिएका नेपालीलाई अमेरिका र बेलायतले हिजो साँझसम्म उद्धार गरेका हुन्। काबुलको ग्रीन जोनभित्र रहेको कूटनीतिक क्षेत्रबाट ल्याई हमिद कारजाई अन्तर्राष्ट्रिय विमानस्थल स्थित अमेरिकी सैन्य बेस क्याम्पमा राखिएका नेपालीलाई आइतबार र हिजो गरेर उद्धार गरिएको हो। अमेरिकी सेनाको विमानबाट अमेरिकी दूतावासको सुरक्षामा तैनात 385 जना र युरोपियन युनियन डेलिगेट्समा खटिएका 74 जना नेपालीलाई दोहा स्थित अमेरिकी बेस क्याम्पमा लगेर राखिएको छ। काबुल ग्राउन्ड क्लियर भयो, अब हामीले पठाएका सबै नेपाली दोहा पुगिसकेका छन्। अमेरिकी दूतावासका लागि नेपाली पठाउँदै आएका FIS वर्ल्ड वाइड नेपालका सञ्चालक बुद्धि बहादुर गुरुङले जानकारी दिनुभयो। कान्तिपुर दैनिकमा होम कार्की र जगदीश्वर पाण्डेले खबर लेख्नु भएको छ। अझै पनि 650 जना जहाज कुरिरहेको अवस्था छ। सरकारले भने अफगानिस्तानमा रहेका नेपालीको सकुशल शीघ्र उद्धार गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको हिजोको बैठकले अफगानिस्तानमा विकसित घटनाप्रति गम्भीर चासो व्यक्त गर्दै त्यहाँ रहेका नेपाली नागरिकको उद्धारका लागि काम गर्ने र मातहतका निकायलाई निर्देशन दिने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। अफगानिस्तानमा विकसित घटनाप्रति गम्भीर चासो लिँदै त्यहाँ रहेका नेपाली नागरिकहरूलाई सकुशल शीघ्र उद्धार गर्ने, यसका लागि नेपाल सरकारका सम्बन्धित निकायहरूले समन्वयात्मक रूपले कार्य अगाडि बढाउने निर्देशन दिने। अफगानिस्तानमा रहेका नेपालीको सकुशल उद्धारका लागि सरकारका सम्बन्धित निकायहरूलाई समन्वय गर्न पनि निर्देशन दिइने मन्त्री परिषदको हिजोको बैठकले निर्णय गरेको छ। अफगानिस्तानबाट उद्धारको प्रतीक्षा गरिरहेका 134 जना नेपाली नागरिक सम्पर्कमा आएका छन्। परराष्ट्र मन्त्रालयले हिजो एउटा विज्ञप्ति जारी गरी अफगानिस्तानमा रहेका नेपाली नागरिकको विवरण सङ्कलनका अनलाइन रजिस्ट्रेसन सहित सम्पर्कका लागि भाइबर, व्हाट्सएप सुविधासहितको मोबाइल नम्बरहरू अस्ति नै सार्वजनिक गरेको थियो। यस्तै अफगानिस्तानमा तालिबानी संगठनले सत्ता कब्जा गरेपछि उत्पन्न परिस्थितिका कारण त्यहाँ रहेका नेपालीलाई अप्ठ्यारो परेको भन्दै उनीहरूको सकुशल उद्धार गर्न विभिन्न पक्षबाट माग भइरहेको छ। हिजो बसेको प्रतिनिधि सभा बैठकमा एमाले अफगानिस्तान मामिला र त्यहाँ रहेका नेपालीको उद्धारबारे सरकारसँग जवाफ मागेको थियो। बैठकको सुरुमै बोल्दै प्रतिपक्षी दल एमालेका सांसद गोकुल बास्कोटाले अफगानिस्तानमा रहेका नेपालीको उद्धारबारे संसदमा जानकारी दिन सरकारसँग माग गर्नुभयो। नेपाल राष्ट्रको दृष्टिकोण छ कि छैन सार्कको अध्यक्षको हैसियतले? सम्माननीय सभामुख महोदय, हामी चाहन्छौँ कि सरकारले यस विषयमा संसदलाई जानकारी गराउनु पर्दछ। त्यहाँ रहेका नागरिक सुरक्षित छन् र सुरक्षित फर्काइनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्नुपर्दछ र त्यो प्रतिबद्धता सँगसँगै एक्सन गर्नुपर्दछ। बैठकमा माओवादी केन्द्रका सांसद गिरिराजमणि पोखरेलले पनि अफगानिस्तानका नागरिकको सुरक्षाको प्रत्याभूति गर्न र उनीहरूको अवस्थाको बारेमा सत्य तथ्य जानकारी गराउन माग गर्नुभयो। अफगानिस्तानको त्यहाँको द्वन्द्वको असहज परिस्थितिमा नेपालीहरूको जीवन रक्षा गर्न र फिर्ता गराउन सरकारले एकदम तीव्रतापूर्वक पाइलाहरू चाल्नुपर्छ, म आग्रह गर्न चाहन्छु। संसदको चालू अधिवेशन अन्त्य भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको चालू अधिवेशन अन्त्य गर्नुभएको हो। हिजो बसेको प्रतिनिधि सभा बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपतिले संसद अन्त्य गरेको पत्र पढेर सुनाउनुभयो। चालू अधिवेशन हिजै राति 12 बजेदेखि अन्त्य भएको छ। सर्वोच्च अदालतले 28 असारमा पुनर्स्थापना गरेको संसदको पहिलो बैठक 3 साउनमा बसेको थियो। त्यही दिन प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिनु भएको थियो। हिजोको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले पनि अफगानिस्तानमा रहेका नेपालीहरूको उद्धारको लागि संसदमा जानकारी गराउनको लागि सरकारलाई रुलिङ गर्नुभएको थियो। त्यस विषयमा आगामी बैठकमा जानकारी गराउनको लागि सभामुख सापकोटाले त्यस्तो भन्नुभएको हो। माननीय सदस्यहरू, हालै अफगानिस्तानमा विकसित घटनाक्रमका कारण त्यहाँ रहेका नेपालीहरूको सम्बन्धमा प्रतिनिधि सभासहित मेरो गम्भीर ध्यानाकर्षण भएको छ। त्यहाँ रहेका नेपालीहरू सुरक्षित रहने वातावरण बनाउन र यथाशीघ्र सकुशल ल्याउने व्यवस्था गर्न र सो सम्बन्धी यथार्थ विवरण सभाको आगामी बैठकमा जानकारी गराउन नेपाल सरकारलाई निर्देश गर्दछु।
घटनाको प्रसङ्ग नेपालमा कोरोना महामारीको तेस्रो लहरको संकेत स्वरूप कोरोना संक्रमण र मृत्युदर बढ्दै गएको छ। पछिल्लो केही दिनदेखि औसतमा दैनिक 3000 का दरले नयाँ संक्रमित थपिने गरेका छन् भने 30 जनाको दरले मृत्यु हुने गरेको छ। दोस्रो चरणको लहर साम्य नहुँदै तेस्रो चरणको लहरको संकेत देखिन थालेपछि सरकारले भने सावधानी अपनाउन आग्रह गर्दै आएको छ। कोरोनाको जोखिमलाई ध्यानमा राखी जारी गरिएको निषेधाज्ञा खुकुलो भएसँगै काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लामा कोरोना संक्रमणको जोखिम बढेको छ। कोरोना संक्रमण र मृत्यु हुने दर बढेपछि केही जिल्लाहरूमा भने फेरि निषेधाज्ञामा कडाई गर्न थालिएको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले पनि कोरोना संक्रमणको दर, मृत्यु हुने संख्या र उपचारको स्थितिलाई मध्यनजर गर्दै निषेधाज्ञामा कडाई गर्न सकिने बताएको छ। सीआईएनसँग कुराकानी गर्दै सीसीएमसीका प्रवक्ता नूरहरी खतिवडाले भन्नुभयो, संक्रमणको संख्या धेरै भयो भन्ने कुरो भन्दा पनि त्यसमा मृत्यु दर, उपचारको सुविधा कुन रेसियोमा बढ्यो, मृत्यु दर कस्तो छ, ती सबै कुराहरूलाई एनालाइसिस गरेर पहिले आफ्नो स्ट्याटस पत्ता लगाउनु पर्छ। जिल्लाहरूले कहाँ कस्तो अवस्था छ, संक्रमण कसरी कुन जिल्लातिर कसरी डाइभर्ट भइरहेको छ भन्ने कुराको क्याल्कुलेसन चाहिँ पहिले वैज्ञानिक आधारमा, तथ्यगत आधारमा गर्नु पर्यो। त्यो गरिसकेपछि कुन ठाउँमा कस्तो खालको निषेधाज्ञा अरू आदेश के गर्ने भन्ने कुराको निर्णय गर्नलाई आधार दिइसकेको हुनाले त्यसै अनुसार उहाँहरूले चाहिँ आफ्नो स्ट्याटस पत्ता लगाएर थाहा पाएर अनि कडाई गर्ने या खुकुलो गर्ने भन्ने कुराको निर्णय गर्न सक्नुहुन्छ। त्यो सीसीएमसीको योजना अनुसारै भएको हो। त्यसमा सीसीएमसीको पनि पोजिटिभै दृष्टिकोण हुन्छ। कोरोना महामारीबाट बच्नका लागि सावधानी, सचेतना र भौतिक दूरी कायम गर्ने तथा अनिवार्य कोरोना विरुद्धको खोप लगाउनु रहेकाले सरकारले सबैलाई सतर्क रहन आग्रह गर्दै आएको छ। सरकारले बाँदरले गरेको क्षतिलाई पनि राहत दिने गरी योजना अगाडि बढाएको छ। पछिल्लो समय विभिन्न जिल्लामा बाँदरले बालीनालीमा क्षति पुर्याएको गुनासो आउन थालेपछि राहत दिने गरी योजना अघि बढाइएको वन मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर बुद्धिसागर पौडेलले अहिलेसम्म 15वटा प्रजातिले गरेको क्षतिको राहत दिने गरिएकोमा अब बाँदरले क्षति पुर्याएमा पनि राहत दिने गरी निर्देशिका ल्याइएको र चाँडै मन्त्री परिषदमा पठाउने तयारी भइरहेको सीआईएनसँग बताउनुभयो। निकुञ्ज आरक्ष भन्दा बाहिर आएर 8वटा प्रजातिहरूको वन्यजन्तु प्रजातिहरूबाट भएको क्षतिको चाहिँ राहत दिने भन्ने थियो। पछि हामी त्यसलाई संशोधन गरेर 11 पुर्यायौँ, त्यसपछि 14 पुर्यायौँ। अहिले हामीले बाँदर लगायतका केही प्रजातिहरू जुन अहिले चाहिँ तपाईँले भन्नुभयो यिनीहरूलाई पनि त्यसमा अध्ययन गर्दैछौँ। त्यो राहत निर्देशिकामा यो बाँदरको क्षति पनि अलिकति उल्लेखनीय भयो, स्थानीय किसानहरूलाई मर्का पर्यो भनेर केही राहत दिन सकिन्छ कि भनेर हामीले चाहिँ त्यो राहत निर्देशिकामा बाँदरलाई पनि थप्नुपर्छ भनेर हामी काम गर्दैछौँ। बालीनाली नष्ट नगरोस् भन्नका लागि बाँदरले नखाने बाली जस्तै कागती, बेसार, तरुल, खुर्सानी लगायतका बालीनाली लगाउन र बोट बिरुवाहरू रोप्न सकिने पनि उहाँले किसानहरूलाई सुझाव दिनुभयो। नेपाल राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीति कार्यान्वयनमा आनाकानी गर्ने बैंकहरूलाई कार्यवाही गरिने भएको छ। कोरोना महामारीका कारण प्रभावित उद्योग, व्यवसाय, पेशा समूहलाई लक्षित गरी राष्ट्र ब्याङ्कले 3 दिन अघि मौद्रिक नीति सार्वजनिक गरेको थियो। मौद्रिक नीति सार्वजनिक भए पनि बैंकहरूले कार्यान्वयन गर्नेमा उद्योगी व्यवसायीले शंका व्यक्त गर्दै आएका छन्। सीआईएनसँग कुराकानी गर्दै राष्ट्र ब्याङ्कका प्रवक्ता देवकुमार ढकालले मौद्रिक नीति अनुसार अघि बढ्नु हरेक बैंकको दायित्व रहेको बताउनुभयो। त्यसलाई हामी पनि अलिकति शंकाको नजरले हेरेका छौँ। त्यसकारण यसपालिको मौद्रिक नीतिमा हेर्नुभयो भने हामीले के पनि उल्लेख गरिरहेका छौँ भने यस्ता खालका कर्जाहरू जहाँ प्रभाव भएको छन् त्यसलाई चाहिँ हामी स्वतन्त्र रूपमा परीक्षण गराउँछौँ यो वर्ष। र स्वतन्त्र रूपमा परीक्षण गराउँदा यदि कसैले दुरुपयोग गरेको भन्छौँ हामी, जुन उद्देश्यको लागि कर्जा प्रभाव भयो त्यो उद्देश्यमा प्रयोग नभएको र त्यसले जे खालको रोजगारी सृजना अथवा उद्यमशीलता विकास गर्नुपर्ने हो त्यो नगरेको अवस्था हो भने भोलिका दिनमा त्यसरी हामीले एउटा स्वतन्त्र लेखा परीक्षण गराइसकेपछि, स्वतन्त्र परीक्षण गराइसकेपछि उहाँले अनुदान लिएर यदि जानु भएको छ भने त्यो अनुदान समेत फिर्ता गर्नुपर्ने अवस्था भोलिका दिनमा चाहिँ आउँछ। यसपटकको मौद्रिक नीतिले लघु उद्यम क्षेत्रबाट रोजगारी सृजना गर्ने लक्ष्य लिएको उल्लेख गर्दै प्रवक्ता ढकालले नीतिमा उल्लेख भएका सुविधा उपयोगका लागि सबैसँग अनुरोध पनि गर्नुभयो। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा भू उपयोग नियमावली नबन्दा भूमि व्यवस्थापनमा समस्या। तर त्यो नियमावली नआएका कारणले गर्दा हामीले कामलाई अगाडि बढाउन सकिरहेका छौँ। त्यो भए हुनाले त्यो नियमावली जति सक्दो चाँडो पास भएर तल आइपुग्नु पनि जरुरी छ।
गत आर्थिक वर्षमा 621वटा झोलुङ्गे पुल निर्माण, 2000 मेगावाट बिजुलीका लागि पूर्वाधार तयार लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। 5 वर्ष मुनिका बालबालिकाहरूलाई नेपाल सरकारले बाल पोषण भत्ता प्रदान गर्दै आइरहेको छ। यसका लागि आफ्नो वडा कार्यालयमा नाम दर्ता गरी बाल अधिकारको सुनिश्चितता गरौं। बाल पोषण भत्ता बालबालिकाको पोषण तथा स्वास्थ्यमा मात्रै खर्च गर्नुपर्नेछ। स्थानीय तहले भत्ताको सदुपयोगको सुनिश्चितता गर्नुपर्दछ। जनचेतनाका लागि सामाजिक सुरक्षा नागरिक समाज सञ्जाल SPCSN र समाज सेवा तथा मानव अधिकारमा महिला र बालबालिका सिविसद्वारा जारी। सहयोगी संस्था वी सोशल मुभमेन्ट बेल्जियम। बाबा, यो घरेलु हिंसा भनेको के हो? घरभित्रको एउटा सदस्यले अर्को सदस्यलाई शारीरिक, मानसिक, यौनजन्य, आर्थिक वा अन्य कुनै पनि कुरामा दिएको दुःख वा यातना हो। यस्तो यातना कसैलाई दिनु हुँदैन। अनि बाबा, घरभित्र हिंसा भएमा कसलाई भन्ने अनि उसलाई के कारबाही हुन्छ त? आफूलाई हिंसा भएमा वा अरू कसैलाई हिंसा भइरहेको थाहा पाएमा प्रहरीमा, महिला आयोग अथवा स्थानीय तहमा उजुरी दिन सकिन्छ। हिंसा गर्ने व्यक्तिलाई 3000 देखि 45,000 सम्म जरिवाना, 6 महिनासम्म जेल वा दुवै सजाय हुन सक्छ। फेरि त्यही गल्ती गरेमा सजाय दोब्बर हुन्छ। UNODC को सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र-पत्रिकाहरूको खबर। गोरखापत्र दैनिकको पहिलो पृष्ठमा 621वटा झोलुङ्गे पुल निर्माण शीर्षकमा खबर लेखिएको छ। स्थानीय पूर्वाधार विभागले गत आर्थिक वर्षमा लक्ष्यभन्दा बढी झोलुङ्गे पुल निर्माण गरेको छ। गत वर्ष 600 झोलुङ्गे पुल निर्माण गर्ने लक्ष्य लिएको विभागले 21वटा बढी झोलुङ्गे पुल निर्माण सम्पन्न गरेको हो। लामो तथा छोटो गरी 621वटा झोलुङ्गे पुल निर्माण सम्पन्न भएको स्थानीय पूर्वाधार विभागले जनाएको छ। गत वर्ष 32वटा पुल निर्माण भएका छन्। चालु आर्थिक वर्षमा भने 720वटा झोलुङ्गे पुल निर्माण गर्ने लक्ष्य विभागले राखेको छ। कान्तिपुर दैनिकमा पार्टी फुटाउन सहज हुने अध्यादेश ल्याइँदै शीर्षकमा कुलचन्द्र न्यौपानेले खबर लेख्नु भएको छ। एमालेको माधव कुमार नेपाल पक्ष र जसपाको महन्त ठाकुर पक्षलाई पार्टी विभाजनका लागि सहज बनाइदिने गरी प्रधानमन्त्री शेरबहादुर देउवाले राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याउन गृह कार्य सुरु गर्नु भएको छ। सरकारका एक मन्त्रीले यसको पुष्टि गर्दै आज वा भोलिसम्ममा अध्यादेश ल्याउने तयारी भइरहेको बताएका छन्। प्रधानमन्त्री देउवा, मुख्य सत्ता घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमाले नेता नेपालबीच पटक पटक भएका छलफलपछि दल विभाजनका लागि विद्यमान कानुनी अडचनलाई लचक बनाएर अध्यादेश ल्याउने निष्कर्षमा सरकार पुगेको हो। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने यसको विरोध गरेको छ। छुट्टै दल दर्ताको मानसिकतामा पुगेको नेपाल पक्ष र ठाकुर पक्षलाई लक्षित गरेरै सरकारले अध्यादेश ल्याउनको लागि तयारी गरेको हो। अर्को खबर, खातामा डमरू हुर्काउँदै बघिनी शीर्षकमा कमल पन्थीले बर्दियाबाट लेख्नु भएको छ। लालाबालाहरूलाई लिएर सरिरहेकाहरूलाई भनिन्छ के गरेको बिरालोले बच्चा सारे जस्तो। बिरालोले बच्चा किन सार्छ? यो प्रजातिका जन्तुका पोथीलाई आफ्ना बच्चाहरू शत्रु जीवबाट जोगाउन त्यति धेरै जोखिम नहोला जति आफ्नै भालेबाट पर्छ। भालेले भेटे बच्चा मार्छन्, त्यसैले पोथी बेला बेलामा ठाउँ सारिरहन्छन्। बाघ बिरालो प्रजातिमै पर्छ र यति बेला बर्दियाको खाता जैविक मार्गमा बघिनीहरू डमरू बच्चाहरू साथ लगाएर हिँडिरहेका देखिन्छन्। 14 देखि 16 दिनसम्म डमरूका आँखा खुल्छन्। 8 साताको भएपछि माउले ल्याएको शिकार खान थाल्छन्। खातामा डमरू हुर्काउँदै गरेको बघिनीहरूको खबर छ। 2000 मेगावाटका लागि बन्यो पूर्वाधार शीर्षकमा खबर लेखिएको छ। सुनसरीको इनरुवाबाट सङ्खुवासभाको तुमलिङ टारसम्मको 106 किलोमिटर 220 केभी डबल सर्किट प्रसारण लाइन तयार भएको छ। 326वटा टावरयुक्त कोशी करिडोर 220 केभी प्रसारण लाइन आयोजनाको पहिलो खण्ड तयार भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। नयाँ पत्रिका दैनिकमा विशेष अदालतमा मुद्दा 600 न्यायाधीश 2 जना शीर्षकमा शिल्पा कर्ण लेख्नुहुन्छ। 20 अर्ब बिगो तोकिएको ललिता निवास जग्गा हिनामिनादेखि नेपाल इन्जिनियरिङ कलेजको विवाद मिलाउँदा घुस लिएको अभियोग लागेका अख्तियारका पूर्व आयुक्त राजनारायण पाठकको मुद्दा विशेष अदालतमा विचाराधीन छ। 2 सदस्यीय इजलासमा न्यायाधीशका राय बाझिए निरूपण प्रक्रिया नै प्रभावित हुने देखिएको छ। भित्री पन्नामा ब्याज आम्दानी खुम्चिए पनि बैंकहरूको नाफा 20% बढेको खबर छ। सञ्चालनमा रहेका 27 वाणिज्य बैंकहरूको मुख्य व्यवसायबाट हुने आम्दानी अर्थात् ब्याज आम्दानीको वृद्धि दर उत्साहजनक
बजेट संसदबाट पास भएपछि मात्र मान्यता पाउँछ। केपी ओली नेतृत्वको तत्कालीन सरकारका अर्थमन्त्री विष्णु पौडेलले जेठ 15 गते अध्यादेश मार्फत चालु आर्थिक वर्षका लागि बजेट ल्याउनु भएको थियो। पुनःस्थापित प्रतिनिधि सभाको पहिलो बैठकमा अर्थमन्त्री जनार्दन शर्माले आर्थिक अध्यादेश संसदमा टेबल गर्नुभएको थियो। संसदमा टेबल गरेको 60 दिनभित्र अध्यादेश पास नभए स्वतः निष्क्रिय हुन्छ। अधिवेशन अन्त्य गरेपछि बजेटमा अन्योलता देखिएको छ। साझा खबरमा अब हेलो सीआईएन सुशीला श्रेष्ठबाट। बानीगढी जयगढ गाउँपालिकादेखि भावना विश्वकर्मा बोल्दैछु। म श्री सरस्वती नदी जयगढमा अध्ययन छात्रा हुँ। गत वर्ष प्रदेश स्तरीय खोलेको कक्षा 8, 10 र 11 का विद्यार्थीले भर्न पाउने गरिब तथा विपन्न छात्रवृत्ति कोषमा हामी केही विद्यार्थीहरू छनौट भएका थियौँ र हामीहरूले खाता पनि खोलिसकेका छौँ। तर कसैको खातामा किस्तामा 6,000 पनि आएको छ र कसैको खातामा कति रकम पनि आएको छैन। यस विषयमा जानकारी पाए हामी एकदमै आभारी हुन्थ्यौँ। तपाईको प्रश्नको जवाफ दिँदै हुनुहुन्छ अछामको वार्नीगढी जयगढ गाउँपालिकाका शिक्षा शाखा प्रमुख रामचन्द्र जोशी। शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट गरिब तथा विपन्न लक्षित छात्रवृत्तिका लागि कक्षा 8, 9 र 10मा पढ्ने विद्यार्थीहरूका लागि अनलाइन फारम भर्नु पर्थ्यो। इएमआइएसबाट अनलाइन सिस्टमबाट उनीहरूले भरेको फर्मको आधारमा उनीहरूको गरिबीको अवस्था, सामाजिक अवस्था र पारिवारिक अवस्थाका आधारमा चाहिँ वर्गीकरण गर्छ। त्यो हामीले चाहिँ स्थानीय तह अथवा पालिकाले भन्दा पनि माथिबाटै अटोमेटिक सिस्टम भएको हुनाले त्यो विद्यार्थी कुन वर्गमा पर्यो भन्ने हुन्छ। त्यसैले त्यो क वर्गमा पर्ने विद्यार्थीहरूले चाहिँ 6,000 खातामा आएको हो र त्यो र्याङ्कमा नपर्ने विद्यार्थीहरूको पाउन नसकेको अवस्था चाहिँ हो। बैतडीको दोगडाकेदार गाउँपालिकाबाट गणेश प्रसाद भट्टले हाम्रो आइभीआरमा प्रश्न रेकर्ड गराउनु भएको छ। गाउँपालिकाले सडक निर्माणका लागि स्वयंसेवक राखेको छ तर सुपरभाइजर छैन। अब सुपरभाइजर राख्ला कि नराख्ला अनि रोजगारका लागि अन्य अवसरहरू गाउँपालिकामा के होलान्? गणेशजी, तपाईको जिज्ञासा हामीले गाउँपालिकाका अध्यक्ष चक्रबहादुर कार्कीलाई सोधेका थियौं। उहाँका अनुसार अहिले गाउँपालिकाले सुपरभाइजर राख्ने योजना बनाएको छैन। गाउँपालिकामा रहेका प्राविधिकहरूबाट नै यो काम गर्ने गाउँपालिकाको योजना छ। यदि तपाईँ कृषि, पशुपालन र लघु उद्यम गर्न चाहनुहुन्छ भने गाउँपालिकाले विभिन्न किसिमको अनुदान दिएर सहयोग गर्ने अध्यक्ष कार्कीले बताउनु भएको छ। दुर्गाबहादुर तामाङ हो, तेलथम जिल्ला लालीगुराँस नगरपालिका वार्ड नम्बर 7 हो। लालीगुराँस नगरपालिकामा सुकुम्बासीहरू 27-28 घर जति छौँ। सुकुम्बासी आयोगको एउटा फारम भर्यौं। सुकुम्बासी आयोग चाहिँ खारेज गरेको समाचार सुन्यौं। के को लागि हो, किन खारेज गर्नुभयो त्यो चाहिँ जान्दैनौँ हामी। र भरिसक त्यस्तै अप्ठ्यारो लाग्छ भने हजुरहरूले अचल पूर्जा दिनु सक्नुहुन्थ्यो कि बरु बेच्नु नपाइने एउटा पूर्जा दिनुहुन्थ्यो भने बरु बेच्नु नपाओस् तर सुकुम्बासीले जग्गा चाहिँ पाइयोस् भन्ने एउटा आशा राख्दछौँ। विचारका लागि तपाईलाई धेरै धेरै धन्यवाद। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो प्रश्न, विचार, प्रतिक्रिया र गुनासो रेकर्ड गर्न सक्नुहुन्छ। साझा खबरमा अब विदेशको खबर। अफगानिस्तानको राजधानी काबुलमा रहेको विमानस्थल अमेरिकी सेनाले नियन्त्रणमा लिएको छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनका प्रवक्ता जन किर्बीले काबुल विमानस्थल अमेरिकी सेनाको नियन्त्रणमा रहेको र सबै सैन्य तथा नागरिक उडान स्थगित गरिएको बताउनु भएको छ। उडान सुरु हुने अनिश्चित रहेको भन्दै उहाँले अमेरिकी सुरक्षा बल हाल विमानस्थलको सुरक्षालाई लिएर काम गरिरहेको पनि बताउनु भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले उल्लेख गरेका छन्। इरानमा कोरोना भाइरसको 5औं लहर फैलिएको छ, जसका कारण इरानको मुख्य शहरका सबै ठूला अस्पताल कोरोना संक्रमितले भरिएका छन्। ती अस्पतालमा अक्सिजन र बेड अभाव भएपछि संक्रमितहरूको अस्पतालको पार्किङ स्थलमा उपचार भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। र मलेसियाका प्रधानमन्त्री मुद्दिहिन यासिनले राजीनामा दिनुभएको छ। विज्ञान प्रविधि र नवप्रवर्तन मन्त्री खैरी जालामुद्दिनले मलेसियाका राजा सुल्तान अब्दुल्लाह समक्ष प्रधानमन्त्रीले राजीनामा दिएको पुष्टि गर्नुभएको हो। उहाँले सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ, हाम्रो मन्त्री परिषदले राजा समक्ष राजीनामा दिएको भनेर भन्नुभएको छ। राजा अब्दुल्लाहले उहाँको राजीनामा स्वीकृत पनि गरिसक्नु भएको जनाइएको छ। अब खेल खबर। राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणबाट 10 जना खेलाडी बाहिरिएका छन्। अखिल नेपाल फुटबल संघले हिजो पोखराको बन्द प्रशिक्षणमा रहेका मध्येबाट 10 खेलाडी बाहिरिएको बताएको छ। मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले 10 खेलाडीलाई बाहिर राख्दै 28 खेलाडी छनौट गरेको एन्फाले जनाएको छ। अक्टोबर 13बाट सुरु हुने साफ च्याम्पियनसिपका लागि प्रारम्भिक बन्द प्रशिक्षणमा 50 जना खेलाडीलाई बोलाइएको थियो।
नेपाली राष्ट्रिय क्रिकेट टिमले पपुवा न्युगिनीसँग 2 खेलको 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट सिरिज खेल्ने भएको छ। नेपाल क्रिकेट संघले हिजो नेपाली टोलीले ओमानमा पीएनजीसँग 2 1 दिवसीय अन्तर्राष्ट्रिय खेल खेल्ने जनाएको छ र बेलायतको लर्ड्समा भएको टेस्ट सिरिजमाथि भारतले जीत हात पारेको छ। 5 खेलको सिरिजमाथि भारतले 151 रनले जीत हात पारेको हो। भू उपयोग नियमावली नहुँदा भूमि बैंक स्थापनाको काम रोकियो। रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। यौनिकता शिक्षा, किशोर अवस्थाको आवश्यकता। किशोर किशोरीका लागि यौनिकता शिक्षा सम्बन्धी बृहत जानकारी दिने उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम संवाद शुक्रबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म CIN र विभिन्न सामुदायिक रेडियो मार्फत सुन्न नभुल्नुहोला। यौन तथा प्रजनन स्वास्थ्यका विषयमा युवा पुस्ताको भोगाई, बुझाइ र सिकाइबारे विज्ञ विशेषज्ञको सल्लाह सुझाव सहितको रेडियो कार्यक्रम संवाद। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब भूउपयोग नियमावली नबन्दाको कुरा। भूउपयोग ऐन बनेको 2 वर्ष भयो, तर ऐन कार्यान्वयनका लागि नियमावली बन्न सकेको छैन। नियमावली मन्त्री परिषदमा पुगेको 1 वर्ष हुन लागे पनि पारित नहुँदा भूमि व्यवस्थापनका कामले तीव्रता पाउन सकेको छैन। जमिनलाई कृषि, औद्योगिक, आवासीय, व्यावसायिक, वन क्षेत्र लगायत गरी 10 प्रकारमा वर्गीकरण गर्ने र त्यसै अनुसारको व्यवस्थापनको काम अघि बढाउने भू उपयोग ऐन 2076 मा भनिएको छ। जमिन वर्गीकरणको जिम्मा पाएका स्थानीय तह भू उपयोग नियमावली नबन्दा अलमलमा छन्। चितवनको माडी नगरपालिकाका प्रमुख ठाकुर प्रसाद ढकाल। सबै यहाँको समस्या हल गर्ने सरकार हो भने जनताको उसमा परिराखेका छ, तर त्यो नियमावली नआएका कारणले गर्दा हामीले कामलाई अगाडि बढाउन सकिरहेका छौँ। त्यो भए हुनाले त्यो नियमावली जति सक्दो चाँडो पास भएर तल आइपुग्नु पनि जरुरी छ। जग्गा किताकाट कति र कसरी गर्ने मापदण्ड पनि प्रस्तावित नियमावलीमा छ, तर मन्त्री परिषदबाट पारित नहुँदा अवैधानिक बाटोबाट खेतीयोग्य जमिनको खण्डीकरण र किताकाट रोकिएको छैन। भूमि व्यवस्थापन तथा अभिलेख विभागका प्रवक्ता गुरुदत्त सुवेदी। धेरै समय यो लामो लम्बिँदै गयो भने त्यो भूउपयोग ऐनले व्यवस्था गरेका कुराहरू कार्यान्वयन हुन नसक्ने अवस्थाको चाहिँ सिर्जना हुने हो कि बिस्तारै। जस्तै कृषियोग्य जमिन छ, त्यसको चाहिँ विभिन्न मान्छेको त हाम्रो संस्कार त त्यही हो, एक ठाउँमा जग्गा किन्छ त्यही घर बनाउँछ, 3 कट्ठा जग्गा किन्छ एउटा घर बनाउँछ त्यही खेती गर्छ बस्छ। त्यो उपयोग ऐनले त भन्दैन। त्यो हिसाबले चाहिँ जति ढिलो हुन्छ त्यसमा चाहिँ यो कार्यान्वयन गर्नु जटिलताको सिर्जना हुन्छ। विभागका अनुसार गत वर्ष मात्रै 5 लाख किता जमिन किताकाट भएर 11 लाख पुर्याइएको छ। खेतीयोग्य जमिन प्लटिङ गरेर धमाधम घडेरीमा परिणत हुन थालेपछि सरकारले 2074 सालमा किताकाट रोक्ने निर्णय गरेको थियो। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका प्रवक्ता जनकराज जोशी। 2075-927 मा परिपत्र गरेका थियो मन्त्रालयले, त्यसै बमोजिम गरिरहनु परेको छ, जुन कि वास्तवमा परिपत्रका आधारमा मात्रै गर्नु त्यो कानुन सम्मत अथवा एकदम कानुनको राम्रो प्र्याक्टिस मानिन्न। ऐन नियम अनुसार नै गर्नुपर्छ। 2077 को भदौमा मन्त्रालयले भू उपयोग नियमावली मन्त्री परिषदमा पठाएको थियो। नियमावली पारित गराउन अहिलेको सरकारले पनि अग्रसरता नलिएको सिंहदरबार भित्रकै कर्मचारीको गुनासो सुनिन्छ। पूर्व भूमि व्यवस्था तथा सहकारी मन्त्री शिवमाया तुम्बाहाम्फे। प्रस्ताव लाने बित्तिकै हुबहु पास हुनुपर्छ भन्ने त्यसलाई अझ हामीले कसरी चाहिँ समाज सान्दर्भिक रहन्छ भन्ने विषयमा छलफल गर्दै गर्दा थियो। त्यति बेला व्यापक छलफल गरेर अगाडि बढाएको थियो। फाइनल गर्ने ठाउँसम्म चाहिँ पुर्याइसकेका थियौँ हामीले त्यति बेला। प्रस्तावित नियमावलीमा घर जग्गा कारोबारमा हुने गरेको ठगी, दलाली र राजस्व छली रोक्न औपचारिक कम्पनी मार्फत कारोबार गर्ने विषय समावेश छ। स्थानीय तहमा भूमि बैंक सञ्चालनको योजना समेत नियमावली अभावमा अघि बढ्न सकेको छैन। सीता शर्मा, CIN काठमाडौँ। अब केही खबर संक्षेपमा। ड्रोनबाट खोज्दा पनि फेला परेनन् जयसिंह
भन्ने शीर्षकमा खबरहरू आजको पत्रपत्रिकामा छ। ब्यास गाउँपालिका 2 मालघाटमा तुइन तर्ने क्रममा भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन फुकालिदिँदा महाकाली नदीमा बगेर बेपत्ता 33 वर्षीय जयसिंह धामीलाई प्रहरीको विज्ञ टोलीले ड्रोनबाट खोज्दा पनि अहिलेसम्म फेला पार्न सकेको छैन। सर्वोच्च अदालतले जनता समाजवादी पार्टीको आधिकारिकतामाथि महन्त ठाकुरले दिनुभएको रिटमा आदेश दिन अस्वीकार गरेको छ। उपेन्द्र यादव पक्षलाई जनता समाजवादी पार्टीको आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध अन्तरिम आदेश दिन अदालतले अस्वीकार गरेको हो। ठाकुरले दिनुभएको रिटमा सुनवाई गर्दै न्यायाधीश दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईको संयुक्त इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको अधिवक्ता दीपक राईले जानकारी दिनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले आफ्नो सत्ता लम्ब्याउनको लागि संसदीय समिति बढाउने तयारी गर्नुभएको छ। हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। कोरोनाको जोखिमबाट बालबालिकालाई कसरी जोगाउने? सबभन्दा महत्त्वपूर्ण भनेकै शिक्षा हुन्छ। उनीहरूलाई यो रोगको बारेमा पनि बुझाउनु पर्यो। एउटा घरको अभिभावकले मात्रै नभएर एउटा पुरै गाउँकोहरूले नै त्यो बुझ्यो भनेदेखि सायद अर्को घरमा जाँदाखेरि उसको साथीको बुवा आमाले पनि ल हात धुनुपर्छ है, तिमीहरू अलिकति टाढा बस्नुपर्छ, या खोकी लागिरहेछ, ज्वरो आइरहेछ भने मास्क लगाउनुपर्छ, मास्क लगाएर खेल। त्यो खालको शिक्षा नै महत्त्वपूर्ण हो जस्तो लाग्छ। कसैलाई ज्वरो आएछ भनेदेखि बच्चाहरूको वरिपरि नराख्ने, आइसोलेसनमा बस्ने होइन, बच्चाले गर्ने भन्दा पनि अब अभिभावकहरूले चाहिँ त्यसमा सावधानी अपनाउनु पर्यो। मास्क लगाएर पठाउने, हातछिउँ गर्दाखेरि कसरी मुख छोप्ने देखि लिएर सिंगानहरू लगायो भनेदेखि साबुन पानी छ भने साबुन पानी, हात धुने ओर्ने बच्चाहरूलाई सिकाउनु पर्यो। बाल रोग विशेषज्ञ डाक्टर अन्वेष भट्टसँगको कुराकानीमा आधारित यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। अफगानिस्तानको काबुलबाट 546 नेपालीको उद्धार। बाँकीलाई नेपाल ल्याउनका लागि समन्वय गर्न सरकारको निर्देशन। 650 जना जहाज कुट्दै। कोरोना संक्रमण दर रोक्नका लागि निषेधाज्ञामा थप कडाई गरिने। संसदको चालु अधिवेशन अन्त्य। बजेटबारे अन्यल। ब्याज आम्दानी खुम्चिए पनि बैंकहरूको नाफा 20% बढ्यो। गत आर्थिक वर्षमा 621 वटा झोलुङ्गे पुल निर्माण। बाँदरले बाली नालीमा क्षति पुर्याए राहत दिने गरी निर्देशिका ल्याइँदै। 2000 मेगावाट बिजुलीका लागि पूर्वाधार तयार। काबुल विमानस्थल अमेरिकाको नियन्त्रणमा। सबै उडान स्थगित। मलेसियाका प्रधानमन्त्री मोहिद्दिनद्वारा पदबाट राजीनामा। इरानमा कोरोनाको 5औं लहर भयावह बन्दै। र नेपालले पीएनजीसँग 1 दिवसीय क्रिकेट सिरिज खेल्ने। साझा खबरको अन्त्यमा कार्टुन हामीले राजधानी दैनिकमा कुरै शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुनलाई लिएका छौं। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ। पुँजी बजार बढेछ, नियन्त्रणको लागि खासै अरू कुनै प्रभावकारी कदम र नियमनको काम नभएको भनेर आलोचना पनि हुने गर्छ। गभर्नर एकजना बसिराखेका छन् कुर्सीमा, अगाडिपट्टि बोर्ड लेखिएको छ र एकजना व्यक्तिले त्यहाँ फाइल बोकेर उभिराखेका छन्, केही भनिराखेको जस्तो देखिन्छ। तल चाहिँ यस्तो लेखिएको छ, आम्मामामामा अचाक्ली बढ्न थाल्यो नि पुँजी बजार त, अरू कुनै जोक्ति छ र यसलाई रोक्नको लागि? अब हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र स्नेहा कर्ण बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम साझा आवाज प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला। कोभिड-19 पहिलो डोज खोपको लागि स्वैच्छिक आवेदन फारम बारे अत्यन्त जरुरी सूचना। डर नमानी जागिर व्यापार गर्ने कहिले होला, कहिले पाउला निश्चित भई मैले सास फेर्न। डर त्रास केही नमानी आनन्दले हिँड्न। सामाजिक दूरी भन्दा भन्दै वर्षौं बिति गुनी। डराएर घरभित्र कति बस्ने हो नि? अब पर्दैन, किनकि नेपाल सरकारद्वारा देशैभर कोभिड विरुद्धको खोप निशुल्क वितरण गरिँदैछ। तर त्योभन्दा अगाडि जरुरी छ आफ्नो नाम दर्ता गर्न र खोप लगाउन नछुटाउन। छिटो भन्दा छिटो हाम्रो वेबसाइट vaccine.mohp.gov.np मा गई नाम दर्ता गर्नुहोला। खोप लगाइसकेपछि पनि कोरोना संक्रमणबाट बच्नको लागि जनस्वास्थ्यका सबै मापदण्डको पालना गरौं। यो कार्यक्रम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अगुवाईमा UNDP र WHO को सहयोगमा गरिएको हो। नछुटाउँ खोप लगाउन, नभुलौं नाम दर्ता गर्न।